व्यक्तिगत जीवनलाई थाती राख्दै दिन रात रोग मनोरञ्जन जस्ता सम्पूर्ण कुराहरूलाई त्यागेर समाजको मुहार फेर्न अघि बढेका कैयौं वडाध्यक्षज्यूहरूमा हाम्रै माझ पनि एक मुसुक्क हाँसेर बसिरहनु भएको छ। वडाध्यक्षज्यू, लेखकसँग कलम भएन भने, हवाई जहाज उडाउनका लागि पाइलटसँग सिप भएन भने, चित्रकारसँग चित्रमा रङ भने सिप भएन भने र गायक र गायिकाहरूसँग आफ्नो आवाजमा जादु भएन भने के सफलता प्राप्त गर्न सकिएला? आवाज म जस्ता लाखौं करोडौं नेपालीहरूको आवाज हो जसले विकसित समृद्ध र सुखी नेपालको परिकल्पना गरिरहेका छन्। यसो हुँदा तपाईहरूले चाहेको, तपाईहरूले आफूलाई यही बाटोबाट अगाडि लान्छु भनेर सोचेका साथीहरू जानका लागि धेरै सजिला बाटाहरू छन्। त्यसतर्फ तपाईहरू जान तपाईहरूलाई सफलता मिलोस् र भोलिका दिनहरूमा तपाईहरु जुनसुकै बाटोमा लाग्दाखेरि यसो भनेर तपाईले अहिले पढिरहेको पढाइ छोड्नुपर्छ भनेको होइन। पुष्पलाल मेमोरियल स्कुलमा कक्षा 9 मा अध्ययनरत संगम कार्की भाइलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। संगम कार्की। यो आवाज म जस्ता लाखौं लाख नेपाली युवतीको आवाज हो जसले आफ्नै देशमा आफ्नो भविष्य खोजिरहेका छन्। यो आवाज ती गरिब मजदुर किसानहरूको आवाज हो जसले आफ्नै देशमा आफ्नो अस्तित्व, पहिचान र श्रमको मूल्य खोजिरहेका छन्। यो आवाज म जस्ता लाखौं करोडौं नेपालीहरूको आवाज हो जसले विकसित समृद्ध र सुखी नेपालको परिकल्पना गरिरहेका छन्। सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निर्णायक मण्डल, गुरुवर्ग, प्रतिस्पर्धी साथीहरू लगायत सम्पूर्णमा म पुष्पलाल मेमोरियल माध्यमिक विद्यालयमा अध्ययन कक्षा 6 की छात्रा संगम कार्कीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2078 साल चैत महिना 8 गते मंगलबारका दिन बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 द्वारा आयोजित यस वक्तृत्व कला प्रतियोगितामा भाग लिने सुनौलो अवसर पाएकोमा म आफूलाई निकै नै धन्य ठानेकी छु। आजको यस वक्तृत्व कला विषय रहेको छ समाज रूपान्तरणका लागि वडा अध्यक्षको भूमिका। अब भने म यस विषयमा आफ्ना विचारहरू यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेकी छु। यहाँहरू सबैलाई थाहा नै छ हाम्रो देश नेपालको प्रशासनिक संरचना 3 तहमा विभाजित रहेको छ, संघ, प्रदेश र पालिका वा स्थानीय तह। संविधान बमोजिम संघ, प्रदेश र स्थानीय तह बीच सम्बन्ध हुने सहकारिता, सहअस्तित्व र समन्वय सिद्धान्तमा आधारित हुने व्यवस्था रहेको छ। यी तीनवटै तहले नेपाल राज्य शक्तिको प्रयोग गर्छन्। प्रत्येक पालिका विभिन्न वडाहरू मिलेर बनेको हुन्छ। यसैगरी बुढानीलकण्ठ नगरपालिका 13 वटा वडाहरू मिलेर बनेको छ। हामी बसोबास गरिरहेको वडा नम्बर 12 हो र यस वडाका अध्यक्ष हुनुहुन्छ शम्भुप्रसाद भट्टराईज्यू। पक्कै पनि वडा अध्यक्ष भई आफ्नो सम्पूर्ण कर्तव्य र दायित्वहरू पूरा गर्न त्यति सरल त हुँदैन। वडा अध्यक्षको सम्बन्धित वडाको नीति निर्माता र योजनाकार हुन्। पदीय जिम्मेवारी अनुरूप अस्ति स्तरमा योजना सङ्कलन र छनौट गर्ने, अनुगमन तथा मूल्याङ्कन गर्ने, राजनीतिक समिति जुटाउने, वडाको तर्फबाट पालिका प्रतिनिधित्व हुने जस्ता भूमिकाहरू वडा अध्यक्षको जिम्मामा पर्छन्। पहिलेको परिप्रेक्ष्यमा भन्दा अहिलेको परिप्रेक्ष्यमा विकास त भएकै छ, तर अफसोस त्यो विकासलाई हामीले पूर्ण रूपमा दिगो बनाउन सकिरहेका छैनौँ। यदि म अध्यक्ष भएको भए म विकासलाई तीव्र रूपमा अघि सार्थेँ। अरे 2 दिनको जिन्दगीमा भ्रष्टाचार, घुसखोरी, राजनैतिक प्रपञ्च, अनेक जायज तत्तरमा माथि के को लागि? आफ्नो मानिसको क्षेत्रको समस्या त म आफू अभिभावक भई त्यसको समाधान गर्थेँ। फोहोरमैला स्थायी व्यवस्थापन, राजस्वको नयाँ क्षेत्रको पहिचान गरी सङ्घीय सरकारसँग अत्यधिक वित्तीय निर्भरता कम गरी स्वावलम्बनतर्फ उन्मुख हुने जस्ता कुराहरूमा पर्याप्त रूपमा ध्यान पुर्याउँथे। अव्यवस्थित शहरीकरणका कारण हामीहरूले दिन प्रतिदिन निकै समस्याहरू भोग्दै आएको यहाँहरूलाई त अवगत नै छ। एकातिर सडक, शिक्षा, स्वास्थ्य, विद्युत, खानेपानी, जल जस्ता सेवाजन्य क्षेत्रमा पर्याप्त रूपमा ध्यान पुगेको छैन भने म त्यस ठाउँमा गई विकासका क्षेत्रहरू तीव्र रूपमा अघि सार्थेँ। मेरो वडाभित्र चलिरहेका थुप्रै लहरहरू म आफै गएर अवलोकन गर्थेँ। विकासका लागि आएका बजेटहरू म विकासका लागि राम्रोसँग चलाउँथेँ। यदि कुनै पनि काम गुणस्तरीय रूपमा गरेको पाएमा म धन्यवाद भन्थेँ। यदि कुनै पनि काम गुणस्तरीयहीन रूपमा गरेको पाएमा म कडाभन्दा कडा सजायको प्रबन्ध मिलाउँथेँ। वडाको सरसफाइ, खानेपानीको व्यवस्था, स्वास्थ्य व्यवस्था, विद्युत व्यवस्था, फोहोरमैला स्थायी व्यवस्थापन लगायत सम्पूर्णमा पूर्ण ध्यान पुर्याई म व्यवस्थालाई अघि सार्थेँ। सामाजिक रूपमा पछाडि परिएका महिला, बालबालिका, दलित, अपाङ्गता भएका व्यक्तिको अभिलेख राखी सामाजिक र आर्थिक उत्थान गर्ने कार्यक्रम सञ्चालन गर्थे। समाज रूपान्तरणका लागि वडाको समितिको
समाज रूपान्तरण गर्नका लागि वडाको महत्त्वपूर्ण भूमिका भने वडाको समितिको सदस्यका काम सहजीकरण गर्ने, वडाको योजना, विकास, बजेट तथा कार्यक्रम गर्ने र गर्न लगाउने तथा स्वीकृतिका लागि गाउँपालिका पेश गर्ने। अन्तमा म यति भन्न चाहन्छु कि हाम्रो राजनीतिक पद प्रतिनिधित्वमा रूपमा होस् वा स्वतन्त्र उम्मेदवारीका रूपमा होस् भन्दै आफ्नो मेरो धैर्यपूर्वक भनाइहरू सुनिदिनु भएकोमा म यहाँबाट बिदा दिन चाहन्छु। धन्यवाद। सञ्चालन ऐन 2074 ले दिएको अधिकार जसमा स्थानीय सरकार मार्फत गाउँ-गाउँमा सुन्दरता पुर्याउने आन्दोलन नै हो। हाल गाउँपालिका तथा नगरपालिकाहरू मार्फत विकास गरिएका सम्पूर्ण विकासका कार्यहरू जारी गरिएका ऐन जसमा सांस्कृतिक सामाजिक विकासदेखि लिएर वातावरणीय विकासहरू संस्थागत रूपमा रहेका विकासका धारणाहरू र सुशासनका माध्यमबाट जनताहरूलाई सर्वसुलभ सेवा प्रदान भइरहेका छन्। कछुवाको गतिमा विकास भइरहेको वर्तमान समयमा बाटो-घाटो निर्माणका कामहरू निकै नै द्रुत गतिमा अगाडि बढिरहेका छन्। वडाध्यक्ष भनेको समाजको मियोको रूपमा रहेका हुन्छन्। स्थानीय सरकार बाहेक प्रादेशिक र सङ्घीय सरकारहरूको असन्तुष्टि समेत बिसाउने थलोको रूपमा वडाध्यक्ष रहेका हुन्छन्। महोदय, हामीले यस बुढा नीलकण्ठ 12 को कुरा गर्ने हो भने त्यति चोकदेखि आली गुम्बासम्म रहेको बाटो ठेक्का लागेको करिब 7 वर्षसम्म पनि पुरा नहुन सक्दा हाम्रा यसै वडा नम्बर 12 का आदरणीय वडाध्यक्षज्यूले जनगुनासो सम्बोधन गर्नका लागि जनसहभागिता सडक विवादमा आन्दोलन समेत गर्नुभएको थियो। त्यो यसै वर्षको कुरा हो के त्यो कुरा हामीले बिर्सिन अवश्य पनि छैन। साथै समाज रूपान्तरणका लागि आफ्नो व्यक्तिगत जीवनलाई थाती राख्दै दिन-रात रोग मनोरञ्जन जस्ता सम्पूर्ण कुराहरूलाई त्यागेर समाजको मुहार फेर्न अघि बढेका कैयौँ वडाध्यक्षज्यूहरूमा हाम्रै माझ पनि एक मुसुक्क हाँसेर बसिरहनु भएको छ। वडाध्यक्षज्यू हो होइन र सभापति महोदय? अवश्य पनि हो। तथापि व्यवस्थामा रूपान्तरण आउन सके पनि अझै पनि जनताको जीवनमा भने गुनासो हामीले यत्रतत्र सर्वत्र नै सुन्ने गरेका छौँ। जनताको आकांक्षा अनुरूप काम गरे पनि कतिपय ठाउँहरूमा पूर्वाधारको अभावले होस् या जनशक्तिहरूको कमीले अझै पनि विकास हुन सकेको छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुरा गर्नु हो भने वडाध्यक्षका कामहरू भनेको हामीले विकास निर्माणका कामहरू जस्तै कार्यपालिकाको बैठकमा वडाको प्रतिनिधित्व गर्ने, साथै विभिन्न कामहरूमा वडाको प्रतिनिधित्व गर्ने र वार्षिक नीति बजेटहरू सम्प्रेषण गर्ने जस्ता योजना परियोजनाहरू बनाई अगाडि बढ्ने जस्ता कामहरू पनि उल्लेख गरिएको छ। यसैबाट थाहा हुन्छ कि वडाध्यक्षको काम के रहेको छ भनेर। अनि अत्यन्त महत्त्वपूर्ण कुरा महोदय, अब स्थानीय सरकारको कार्यकाल आगामी वर्षको जेठ 5 गते सकिँदै जाँदाखेरि वैशाख 30 गते हुने चुनावमा अब हामीले हाम्रोलाई होइन राम्रोलाई जिताउन आवश्यक रहेको छ। समाज रूपान्तरणको लागि वडा अध्यक्षमा मात्र निर्भर नभएर हामी सम्पूर्णले एक थुकी सुकी 100 थुकी नदी भने जस्तै ओस्टेमा हैसे गर्दै हातमा हात र काखमा काख हाल्दै अगाडि बढ्न आवश्यक रहेको छ। अन्ततः खोल्सा गरी अब हामीले टाढा फेर्नु छ, प्रकृति र संस्कृतिको संरक्षण गर्नु छ। त्यसका लागि वडाध्यक्षज्यू हजुरको मुख्य भूमिका रहेको छ। जनमानसको साथमा अब हामी सबै उठेर यस आफ्नो समाजलाई रूपान्तरण गर्नु छ भन्दै यस मञ्चबाट ओझेल हुने अनुमति चाहन्छु। हस्त धन्यवाद। आफ्नो मेरो प्रस्तुतिका लागि कृति बहिनीलाई धेरै धेरै धन्यवाद। साथै नै समृद्ध नेपाल सुखी नेपालीको अवधारणाले समृद्ध वडा र सुखी वडावासीबाट मात्रै सार्थकता पाउँछ। उमङ्गको लहर देखिन्छ, सङ्घर्षबाटै सुन्दर समाजको कल्पना देखिन्छ। समुन्नतिको पथ यात्रा निकै कठिन भए तापनि सङ्घर्षबाटै यस हाम्रो समाजको परिवर्तन देखिन्छ। श्रीमान यस सभाका सभापति महोदय, आफ्नो व्यस्त समयलाई थाती राख्दै हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सभाध्यक्ष प्रमुख अतिथिज्यू र पुरानो कण्ठ नगरपालिकाका विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका अतिथिज्यू, विशेष अतिथिज्यूहरू र विभिन्न विद्यालयका शिक्षक शिक्षिकाज्यू तथा विजयका माला पहिरिने उद्देश्यका साथ यहाँ उपस्थित मेरा प्रतियोगी साथीहरू तथा यहाँ उपस्थित सम्पूर्णमा म ज्योतिका राय यस त्रिज्योति माध्यमिक विद्यालयकी छात्राको न्यानो नमस्कार स्वीकार गरिदिनुहोस्। हामी जस्ता बालबालिकाका क्षमतालाई अभिवृद्धि गर्ने उद्देश्यले आयोजित यस
वक्तित्व कला प्रतियोगितामा मलाई पनि आफ्नो विचार प्रस्तुत गर्ने समय दिनुभएकोमा म आयोजकलाई धन्यवाद दिन चाहन्छु। र आजको यस वक्तित्व कला प्रतियोगिताको शीर्षक रहेको छ समाज रूपान्तरणका लागि वडाध्यक्षको भूमिका। समाज विभिन्न व्यक्तिहरूको सङ्गठित समूह हो समाज, जसमा मानिसहरू उद्देश्यपूर्ण रूपले व्यवहार गर्दै क्रियाकलाप गर्दै एक आपसमा मेलमिलाप गरी मिलिजुली बसेको स्थललाई भनिन्छ समाज। समाज जसरी एक बगैँचामा हजारौं थरीका फूलहरू फुलेका हुन्छन्, त्यसै गरी समाजमा पनि अन्य जात जातिका भाषा भेषका मानिसहरू मिलिजुली बसेका हुन्छन्। समाज हामी मानव जाति जस्ता मानव जातिका हितका लागि सिर्जना भएको हो। समाजलाई समयका सँगसँगै रूपान्तरण हुन निकै आवश्यक छ। समाज रूपान्तरण भन्नाले समाजको स्वरूप वा आर्थिक, नैतिक, व्यावहारिक, सामाजिक, सांस्कृतिक र अरू महत्त्वपूर्ण पाटोमा परिवर्तन ल्याउनलाई समाज रूपान्तरण भनी जनाउँदछ। समाज रूपान्तरण हुँदै गर्दाखेरि समाजलाई मात्र नभई पुरै राष्ट्रलाई नै उन्नति र प्रगति हुन जान्छ। र समाज रूपान्तरणमा लाग्दै गर्दाखेरि वडाध्यक्षको भूमिका अकाट्य देखिन्छ। सभापति महोदय, तपाईहरु जस्तो विज्ञको ठाउँमा मैले वडाध्यक्षको बारेमा बयान गर्नु भनेको त सूर्यको सामु मोमबत्ती जलाउनु जस्तो होला, तर पनि म वडाध्यक्षको भूमिकाको बारेमा केही कुरा तपाईहरु सामु प्रकाश पार्न चाहन्छु। नेपालको संविधान 2072 अनुसार स्थानीय तहको सबैभन्दा तल्लो तहलाई वडा भनिन्छ र त्यही वडाका प्रमुखका रूपमा जनताहरूद्वारा निर्वाचित जनप्रतिनिधिलाई भनिन्छ वडाध्यक्ष। वडाध्यक्ष विचारको पुस्तक हो, कानुन पालन गराउने शासक हो, हामी जस्ता बालबालिकाका भविष्यलाई बनाउने एक संकल्प हो र वडावासीहरूको अभिभावक हो। वडाध्यक्ष त्यसै कारण वडाध्यक्षलाई समाज र राष्ट्रले विभिन्न जिम्मेवार र अधिकार दिएका हुन्छन्। कपाल बुढा नीलकण्ठ 12 को कुरा गर्नुपर्दा यहाँ अव्यवस्थित रूपमा बिजुलीका तारहरू, खानेपानीका पाइप, ढलका पाइपहरू अव्यवस्थित रूपमा देखिन्छ र यस्ता अव्यवस्थित अस्तव्यस्त कुराहरूलाई प्रमुख दायित्वका साथ व्यवस्था गर्नुको प्रमुख दायित्व पनि हामी वडाध्यक्षको नै हुनुपर्छ। र 2078 सालको भदौ महिनाको 5 गते कपनको खोलाको एक ढलमा एक निर्दोष बालकले ज्यान गुमाउनु पर्यो। को हो त यसको जिम्मेवार? सभापति महोदय। तसर्थ वडाध्यक्षले आफ्नो भूमिकालाई महत्त्वपूर्ण र निस्वार्थ भई आफू निभाउनु पर्दछ। सभापति महोदय, यदि लेखकसँग कलम भएन भने, हवाई जहाज उडाउनका लागि पाइलटसँग सिप भएन भने, चित्रकारसँग चित्रमा रङ भने सिप भएन भने र गायक र गायिकाहरूसँग आफ्नो आवाजमा जादु भएन भने के सफलता प्राप्त गर्न सकिएला? त्यसै गरी हामी जस्ता वडावासीका जीवनका सपना, इच्छा, मनका इच्छा र जिन्दगीका सङ्कल्प नै नरहे कि हाम्रो वडाभित्रको विकास काँचो बेलभित्रको बुद्धि जस्तो हुन पुग्दछ। त्यसै गरी हामी जस्ता जनताका मनका इच्छा, जीवनका सङ्कल्पलाई बुझेर वडाध्यक्षले आफ्नो कर्तव्यलाई कुनै पनि जालघेल नगरिकन हामी सामु प्रस्तुत गर्न सक्नुपर्छ भनी तपाईहरु सामुबाट म बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद भाइ। कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन आदरणीय मेश्राम अधिकारीज्यू, अन्य निर्णायक मण्डल लगायत यस विद्यालयका प्रिन्सिपलज्यू, यस वडाका निर्वाचित जनप्रतिनिधिज्यूहरू र यो कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र यो प्रतियोगितामा सहभागी हुन आउनुभएका विद्यालयका भाइ बहिनीहरू, यहाँहरू सबैमा मेरो नमस्कार। यो समयको सदुपयोग पनि गरेको हो। यहाँ निर्णायक मण्डलले आफ्नो निर्णय तयार गरुन्जेलमा थोरै कुराहरू राखौँ। अब यो हामी अलिकति जहिले पनि अलि हतारमै हुन्छौँ र थोरै समयको पनि बचत पनि होस् भनेर मैले केही कुराहरू राख्न दिएको छु।
अब जो भोलि अब निर्णायक मण्डलले जसलाई फर्स्ट बनाउनुहुन्छ, सेकेन्ड बनाउनुहुन्छ, थर्ड बनाउनुहुन्छ, सान्त्वना को लागि दिनुहुनेछ नम्बर, ती सबै साथीहरूलाई मेरो अग्रिम शुभकामना बधाई छ। जो आज यो प्रथम तृतीय हुने ठाउँमा आइपुग्नु भएन भाइ बहिनीहरू, तपाईँहरू निराश नहुनुहोस्। हाम्रो जिन्दगी नै प्रयास गर्ने, सफलता पाउने, कहिलेकाहीँ असफलता पाउने, फेरि प्रयास गर्ने, फेरि सफलताका लागि प्रयास गर्ने, अनि फेरि असफलता हुन्छ, फेरि सफलताका लागि लाग्ने, यसो गर्दै गर्दै नै जिन्दगी जाने कुरा हो। जीवन सङ्घर्ष हो, सङ्घर्ष जीवन हो भन्ने हामी एउटा गीत गाउँथ्यौँ पहिला, अहिले पनि कहिलेकाहीँ सुनिन्छ। त्यसो हुँदा जीवन भनेको सङ्घर्ष हो। जुनसुकै विषयका लागि तपाईँ अध्ययन गर्नुहोस्, त्यसका लागि हामी सानो छौँ हुँदा पनि यो भौतिक कला यस्ता प्रतियोगिता त हुन्थ्यो, तर अब यो कुनै अतिरिक्त क्रियाकलापका यस्ता विधामा लागेर अनि एउटा कुनै विषयमा राम्रो गरियो भने हुन्छ, ठिक हुन्छ भन्ने चाहिँ हामी केटाकेटी हुँदा चाहिँ त्यो अवस्था थिएन। तपाईँहरूको उमेरमा हुँदा, केटाकेटी भनेको तपाईँहरूको उमेरमा हुँदा हामीलाई चाहिँ होइन राम्रो पढ्नुपर्छ, मेन स्ट्रिम एजुकेसन लियो भने, अनि त्यसपछि एसएलसी राम्रो गरी पास गर्नु पर्यो, आइएससी राम्रो गरी पास गर्नु पर्यो, अनि इन्जिनियरिङमा जाने हो कि मेडिसिनमा जाने हो कि अर्को विधामा जाने हो भने पनि त्यही विधा राम्रोसित पढ्नु पर्यो, मास्टर्स गर्नु पर्यो, पिएचडी गर्नु पर्यो। त्यसो हुँदा मात्रै सफल जीवन हुन्छ। यो मात्रै हामीलाई अलिक बढी सिकाइयो। आज त्यो अवस्था छैन। दुनियाँमा एउटा प्रविधिको विकासले कम्युनिकेसन र टेलिकम्युनिकेसन र ट्रान्सपोर्टेसनमा आएको चेन्ज, जुन ग्लोबल लेभलमा आएको चेन्ज छ, त्यसले तपाईँ जुनसुकै विषयमा लाग्नुहोस्, तपाईँले आफूलाई सजिलो लागेको विषयमा अगाडि बढ्नुहोस्, तर त्यो विषयमा चाहिँ उत्कृष्ट चाहिँ हुने पर्यो। त्यो विषयमा तपाईँ उत्कृष्ट हुनुभयो भने त्यो विषयले तपाईँको जीवन असाध्यै राम्रो सफल बनाइदिन्छ। सङ्गीतकार हुनुहोस्, मतलब विशिष्ट सङ्गीतकार हुनुहोस्, योग्य सङ्गीतकार, नाम चलेको सङ्गीतकार पनि, फुटबल खेलाडी हुनुहोस्, अत्यन्त चर्चित लक्ष्य मेस्सी भन्ने नै राख्नुहोस्, लियो मेस्सी, अथवा क्रिकेट खेलाडी हुनुहोस्, अथवा तपाईँ वक्तृत्व कलामा अत्यन्त राम्रो भाषण गर्ने हुनुहोस्, विषयवस्तुलाई अत्यन्त प्रष्टताका साथ राख्न सक्ने हुनुहोस्, तपाईँको जिन्दगीमा तपाईँलाई भ्याइ नभ्याइ हुन्छ। आज त तपाईँलाई यति सजिलो छ, तपाईँहरूसित मोबाइल भइसकेको छ कि छैन, हातमा छैन भने मम्मी बाबाको मोबाइल एकछिन हेरेर दुनियाँका सर्वश्रेष्ठ, संसारभरका सर्वश्रेष्ठ भाषणबाजहरूको भाषण सुन्न सक्नुहुन्छ तपाईँले एक क्लिक गर्दाखेरि। आजको मात्रै होइन, इतिहासमा राम्रो नाम चलेका भाषणबाजहरू को थिए भनेर खोज्नुभयो भने पनि पाउनुहुन्छ। चाहे त्यो यहाँ नेपालको मात्रै होइन, विश्वव्यापी रूपमा। धेरै टाढा नजाउँ, दोस्रो विश्वयुद्ध ताकाका बेलायती प्रधानमन्त्री विन्स्टन चर्चिललाई राम्रो भाषण गर्ने वक्तृत्व क्षमता भएका व्यक्तित्व मानिन्थ्यो। उनको भाषण तपाईँ विन्स्टन चर्चिल स्पिचेस भनेर खोज्नुहोस्, पाइहाल्नुहुन्छ। जोन अफ केनेडी थोरै समय उनी राष्ट्रपति भए अमेरिकाको, पछि मारिए। उनको चमत्कार भाषण, यस्तो मन्त्रमुग्ध गराउने भाषण, मान्छे पनि एकदम यङ आकर्षक पर्सनालिटी, भाषण पनि त्यस्तै खालको। उनले तहल्का मचाउने भनेरै उनलाई रहस्यमय हिसाबले मारियो भन्ने छ। अहिलेसम्म कसले मार्यो, कसरी मारियो भन्ने अझै अमेरिका जस्तो देशले पत्ता लगाएको छैन। तिनको भाषण पनि तपाईँले अहिले खोज्नुभयो भने पाउनुहुन्छ। पछिल्लो कालको अमेरिकी राष्ट्रपति बिल क्लिन्टन, जसले 2 कार्यकाल अमेरिकाको राष्ट्रपति भए, उनको पछिल्लो कार्यकाल विवादमा परे। एकजना महिलासितको सम्बन्धलाई लिएर त्यो मुद्दा लड्दा उनको सम्पत्ति, अब त्यहाँ त व्यक्तिगत मुद्दा गर्दा त आफ्नै पैसा खर्च गर्नु पर्यो, त्यो गर्दा गर्दै उनलाई ऋण लाग्यो। उनी राष्ट्रपतिबाट विदा भएपछि उनले त्यो ऋण तिर्नका लागि एउटा बाटो समाते। त्यो के भन्दा उनी अत्यन्त प्रभावशाली वक्ता थिए, अनि विश्वव्यापी रूपमा उनलाई मतलब चाहिँ वक्ताका रूपमा बोलाउने र उनले त्यसबापत फी लिएर आफ्नो पैसा तिर्ने। अब पछि किताब बेचेर पनि उनले त्यो काम गरे, आफ्नो मेमो लेखेर पनि। ओबामाको तपाईँहरूले अब सुन्नुभयो होला, बराक ओबामा। यस्ता मतलब चाहिँ अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त स्पिकरहरू छन्। त्यति मात्रै होइन, हाम्रै देशमा पनि मदन भण्डारी, जसले तेज तर्रार भाषण, उहाँको भाषण सुन्ने हामीहरू
त्यत्तिकै मन्त्रमुग्ध हुन्थ्यो उहाँले। विषयवस्तु पनि त्यतिकै प्रष्टताका साथ राख्ने, अत्यन्त श्रृङ्खलामा राख्ने विषयवस्तुहरूलाई र त्यसलाई अत्यन्त आकर्षक ढङ्गले कतिपय नेपालको वस्तुस्थिति सुहाउँदो, हाम्रा परम्परा सुहाउँदो किसिमका उदाहरणहरू दिँदै तिनीहरूलाई संयोजन गर्दै भाषामा पनि असाध्यै राम्रो, उहाँको लेखन पनि त्यस्तै राम्रो थियो, बोल्ने क्षमता अभूतपूर्व थियो। उहाँको भाषण तपाईँले सुन्न चाहनुहुन्छ भने अहिले पाउनुहुन्छ। बिपी कोइरालाको पनि विषयवस्तु राख्ने क्षमता हामीले देखेका धेरै नेताहरूभन्दा राम्रो हो। तर जुन तहको आकर्षक युवाहरूलाई बढी मन्त्रमुग्ध बनाउन सक्ने मदन भण्डारीको हो, त्यो तहको चाहिँ बिपीको होइन। त्यसो हुँदा तपाईँहरूले चाहेको, तपाईँहरूले आफूलाई यही बाटोबाट अगाडि लान्छु भनेर सोचेका साथीहरू जानका लागि धेरै सजिला बाटाहरू छन्। त्यसतर्फ तपाईँहरू जान तपाईँलाई सफलता मिलोस् र भोलिका दिनहरूमा तपाईँले जुनसुकै बाटोमा लाग्दाखेरि यसो भनेर तपाईँले अहिले पढिरहेको पढाइ छोड्नुपर्छ भनेको होइन। त्यो पढाइलाई पनि पढाइमा पनि अब्बल हुँदै जानुहोस्, तर आफूले जुन विषय समाउने हो त्यही पढाइ नै समाउने हो भने पनि त्यसको आफू अब्बल हुने र त्यो विषयमा सबैभन्दा जान्ने म हुन सक्छु भन्ने आत्मविश्वासका साथ अगाडि बढ्ने काम गर्नुभयो भने तपाईँहरू जुन बाटोमा लाग्दा पनि सफलता पाउनुहुनेछ। यसका लागि तपाईँहरूलाई मेरो शुभकामना छ। आयोजक साथीहरू, वडा कार्यालय, वडा अध्यक्ष लगायतको वडाको टिम र सँगसँगै यो बाल सचेतनता केन्द्र नेपाल जसले वडासित सहकार्य गरेर यो कार्यक्रम आयोजना गर्यो, यस किसिमका अतिरिक्त क्रियाकलापहरूमा तपाईँहरूले यस किसिमको संस्थाहरूलाई सहभागी गराएर वडाले यहाँको एउटा आफ्नो वडाभित्र रहेका प्रतिभाशाली भाइ बहिनीहरूको जुन विषयमा अलिकति चासो छ, चाख छ, यसतर्फ उन्मुख हुन एउटा वातावरण बनाइदिने, त्यस किसिमको प्लेटफर्म खडा गरिदिने र त्यसका माध्यमबाट अगाडि जाने सक्ने एउटा जुन स्पेस तपाईँहरूले खडा गरिदिनु भयो, त्यसका लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सँगसँगै अब अन्तिममा मलाई लाग्छ यहाँ तपाईँहरू अब यो सुन्न हतार हुनुभएको छ, उहाँहरूले तयार पनि गरिसक्नु भएको छ। म लामो भाषण गर्न गइरहेको छैन, यो नै तपाईँको अहिलेको चासोको विषय छ यो हलको। त्यसो भएको हुनाले उहाँहरूलाई यो मञ्च उहाँहरूलाई दिँदै मलाई यस ठाउँमा निमन्त्रणा गरेर तपाईँहरूको अगाडि केही कुराहरू भन्ने जुन अवसर आयोजक साथीहरूले प्रदान गरिदिनु भयो त्यसका लागि विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।